हास्य कलाकारका क्रियाकलाप मात्रै होइन, हुलियाले पनि हँसाउँछ। यसको सबैभन्दा बलियो उदाहरण हुन् विश्व चर्चित महान कलाकार चार्ली चाप्लिन, जो वेशभूषाका कारण सधैँ चर्चामा रहे। उनको जस्तो गोलो टोपी, पाइन्ट, कोट, जुत्ता र जुङ्गा बनाएर हिँड्यो भने सबैको दिमागमा चार्लीकै नाम आउँछ। त्यसमा उनको एउटा बाङ्गे लौरो छुटाउनु हुँदैन। होचो होचो कदका एक सामान्य मान्छे, शिरमा छत्रे टोपी, कालो कोट, भङ्लङ्ग परेको खुकुलो पाइन्ट, जुत्ताको साइज ठुलो र त्यो पनि उल्टो गरी लगाएको, हातमा बाङ्गे लौरो र नाकका 2 प्वालमुनि राखिएका थोरै जुङ्गा। यो नै हो चार्ली चाप्लिनको विश्व प्रसिद्ध आकृति। र आज पर्यन्त जो कसैले पनि यस्तो खालको भेष बनायो भने त्यो चार्ली चाप्लिनको नक्कल हुन्छ। खासमा चार्ली चाप्लिनको भेष यस्तो होइन, यो उनको पात्र चरित्र हो। तर चार्ली चाप्लिन संसारका मानिसहरूको दिमागमा यसरी नै बसे। यो पात्रको परिकल्पना थियो सन् 1914 मा आएको श्याम श्वेत चलचित्र किड्स अटो रेस एट बेनिसको भूमिकामा रहेको द ट्रम्प पात्रको। यो चलचित्र संसारभर चर्चित भयो र उनको यो पात्र चरित्र संसारभर स्थापित भयो। त्यसपछि सोही चरित्र नै उनको पहिचान बन्यो। यो चरित्रमा पहिलो पटक अभिनय गर्दा उनी 24 वर्षका मात्रै थिए। दर्शकवृन्द, हामीले अघिल्लो सामग्रीमा चार्ली चाप्लिनको बाल्यकालको बारेमा प्रस्तुत गरेका थियौं। यस सामग्रीमा हामीले उनको बाँकी जीवन कथा प्रस्तुत गरेका छौं। चार्ली 5 वर्षको उमेरमा बाध्यतावश पहिलोचोटि स्टेजमा पुगेका थिए। त्यो दिन नै उनकी आमाको कलाकारिताको अवसान र उनको उदयको दिन थियो र त्यो दिन नै उनको परिवारले दुःख पाउन थालेको दिन थियो। सोही प्रस्तुतिबाट उनले थाहा पाए कि एउटाको पीडा अरूलाई मनोरञ्जन बन्दो रहेछ। त्यो शिक्षाले उनलाई भविष्यमा निकै ठूलो सहयोग गर्यो। चार्ली चाप्लिनका बुबा रक्सी पिउने लतका कारण गैर जिम्मेवार बनेका थिए। त्यसमाथि उनी अर्की श्रीमतीसँग अलग्गै बस्थे। चार्ली, उनका दाजु र उनकी आमाले अनाथालयमा समेत बस्नु परेको थियो। चार्लीकी आमा पागलखानामा पुगेकी थिइन्। पछि उनी पागलखानाबाट फर्केपछि चार्ली र उनका दाजु, बुबा र सौतेनी आमाका घरबाट निस्किएर आमासँगै बस्न थाले। चार्लीलाई स्कुल पनि हालिएको थियो, तर उनलाई स्कुल जानै मन लाग्दैन थियो। खासमा उनलाई स्कुल जान मन नलाग्नुको कारण चाहिँ घरमा अत्याधिक अभाव थियो र उनी पढ्नै जान्दैन थिए। पढ्न नजान्नुको कारण भने उनको ध्यान कहिल्यै किताबमा हुँदैन थियो। दिमागमा अक्षरहरू बस्दैन थिए, अभिनय मात्रै खेल्थ्यो दिमागमा। उनी स्कुलबाट भाग्थे र स्टेज कार्यक्रमहरू खोज्न हिँड्थे। कहिलेकाहीँ सानातिना प्रस्तुतिहरू राख्न पनि पाउँथे। धेरै जसो हेरेर फर्किन्थे। उनका बुबाबाट अदालतले थोरै पैसा भरण पोषणका लागि भराइदिएको थियो। तर उनका बुबा पनि 37 वर्षको उमेरमा रक्सीका कारण मरे। उनकी आमाले जति नै कोसिस गरे पनि काम पाइनन्। उनका बुबा जीवित हुँदा नै चार्लीलाई एउटा थिएटरमा काम लगाइदिएका थिए। तर कुकुर बिरालोको एउटा नाटकमा निर्देशकले भनेको भन्दा बढ्ता अभिनय गरेका कारण निकालिएका थिए। उनी दिनभरि भोकै सडकहरूमा डुल्थे। कतै स्टेज कार्यक्रम हुँदै रहेछ भने भोकै दिनभरि त्यही स्टेज कार्यक्रममा व्यवस्थापकलाई समय माग्दै बस्थे। कसैले अन्तिममा दर्शकहरू हिँडिसकेपछि उनलाई मौका दिन्थे। धेरै जसो त उनी प्लास्टिकहरू बटुल्थे, कहिलेकाहीँ जुत्ता पालिस गर्थे। कहिलेकाहीँ उनलाई बहुत भोक लाग्थ्यो र खुब रुन्थे। तर उनी कहिल्यै त्यो कुरा उनकी आमालाई भन्दैन थिए र उनी कसैले नदेख्ने गरी रुन्थे। सुरुमा उनले 1-2 पटक त्यो कुरा उनकी आमालाई भनेका थिए। उनी भोक लागेर रोएको कुरा सुनेर उनकी आमा खुब रोएकी थिइन्। आफ्नो दुःख सुनाउँदा आमा रोएको देखेर उनको दिमागमा तत्कालै एउटा कुरा फुरेको थियो, आफ्नो दुःख अरूलाई रुवाउन होइन, बरु अरूलाई हँसाउन काम लागोस्। यही कुरालाई जोडेर उनले भनेका छन्, म सधैँ झरीमा भिजिरहन मन पराउँथे। त्यो बेला म रोएको कसैले पनि थाहा पाउँदैन थिए। अभावले लामो समय लखेटेकै गर्यो। आर्थिक अभावबाट छुटकारा पाउन उनकी आमा र दाइको साथमा उनले पनि वर्कसपमा काम गर्न थाले। काम गर्दा उनलाई कपडा खोल्न लगाएर कम्पनीको कपडा लगाउन लगाइन्थ्यो। कम्पनीको लुगामा उनको जुम्रा नसरोस् भनेर उनको कपाल खौरिन लगाइएको थियो, जसको प्रभाव चार्लीमा आजीवन रह्यो। चार्ली चाप्लिनले धनी मानिहरूलाई आफ्नो पहिरनबाट सधैँ उडाए भने गरिबहरूलाई न्याय दिने गरी पर्दामा काम गरे। प्रथम विश्वयुद्ध भन्दा पहिला नै चार्ली अमेरिका पुगिसकेका थिए। सन् 1913 मा उनले आफ्नो पहिलो चलचित्र मेकिङ अ लिभिङमा हस्ताक्षर गरे।
जुन सन् 1914 रिलिज भयो। उनको दोस्रो चलचित्रको रूपमा किड्स अ टो रेस एट भेनिस आयो। यसमा द ट्रम्प नामक पात्रको भूमिकाले उनलाई पहिचान दिलायो। यो भूमिकामा प्रयोग भएका सबै पहिरन चार्ली आफैले तय गरेका थिए। द ट्रम्प पात्रको भूमिका निर्वाह गरेपछि चार्ली च्याप्लिनको छवि बनेको हो। यो भूमिका आफ्नो अनौठो हरकतका कारण सबैको ध्यान तान्न सक्ने एक आवरा युवाको हो। पर्दामा ट्रम्पका कारण सर्वसाधारण आजित भए पनि वास्तविक जीवनमा उनको भूमिकाले सबैलाई मनोरञ्जन प्रदान गर्छ। चार्लीले 10 वटा चलचित्रमा उक्त भूमिका निर्वाह गरेका छन्। सन् 1936 आएको फिल्म मोडर्न टाइम्समा काम गरेपछि उनले द ट्रम्पबाट बिदा लिए। चार्लीले आफ्नो संस्मरणमा लेखेका छन्, मलाई कुनै आइडिया नै थिएन कि म कस्तो मेकअप गर्छु। पहिलो चलचित्र मेकिङ अ लिभिङमा मलाई मेरै गेटअप मन परेको थिएन, तर बाटोमा हिँड्दै गर्दा मेरो दिमागमा ब्यागी पाइन्ट, ठूला जुत्ता, एउटा लौरो र एक गोलो टोपी लगाउँछु भन्ने आइडिया आयो। उनी आफ्नो पहिरनलाई सकेसम्म अरूभन्दा पृथक र विरोधाभास बनाउन चाहन्थे, जस्तो कि पाइन्ट लुज, स्टकोट फिट, टोपी सानो र जुत्ता ठुलो। चार्ली च्याप्लिनलाई थाहा नै थिएन उनलाई कम उमेरको देखिँदा ठिक हुन्छ कि बढी उमेरको देखिँदा, तर निर्देशक, निर्माता र स्टुडियोका मालिकहरू भने उनलाई बढी उमेरको हेर्न चाहन्थे। यसका लागि उनले मेकअपका साथ साना साना जुगा पनि लगाए, जसका कारण उनी वास्तविक उमेरभन्दा अधिक पाको देखिन थाले। स्टेजमा जाँदा उनी ट्रम्पको भूमिकामा पुरै डुबिसकेका थिए। इतिहासकारहरूका अनुसार चार्ली पहिरनका विषयमा सिपालु थिए। पर्दामा मजाकको पात्रका रूपमा देखिने उनलाई त्यतिबेलाका फेसन आइकनका रूपमा मानिन्थ्यो। पर्दामा मात्रै देखेकाहरूले उनलाई कतै भेटे भने चिन्दैन थिए। उनी उच्च कलरको सर्टका साथै बो टाई लगाउँथे। सन् 1931 सिटी लाइटको प्रिमियरमा विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन र उनकी श्रीमतीसँगको चार्लीको तस्बिर निकै प्रख्यात छ। उक्त तस्बिरमा उनले टक्सिडो लगाएका देखिन्छन्। हामीले माथि कुरा गर्यौं कि उनको बाल्यकाल र पूर्व किशोर अवस्था कसरी बित्यो। उनले त्यसरी सडकमा गरेको सङ्घर्ष खेर गएन। उनी अभिनयको बारेमा सोच्दा सोच्दै आफै भित्र खारिँदै गएका थिए। नयाँ नयाँ सोच र तरिकाहरू सिर्जना गर्थे र त्यसलाई एक्लै प्रदर्शन गर्थे। त्यसले दर्शकहरूमा पार्न सक्ने प्रभावको आफै अनुमान गर्थे र आफै प्रतिक्रिया पनि दिन्थे। यहाँ राम्रो भयो र यहाँ सुधार्नुपर्छ आदि। कहिलेकाहीँ अक्कल झुक्कल कसैले दया गरेर मञ्च दिए भने त्यसको भरपूर सदुपयोग गर्थे। त्यसको प्रभाव दर्शकहरूमा पर्दै गयो। नाटक कम्पनीहरूका मालिकहरूले बिस्तारै उनको पिछा गर्न थाले। उनी 14 वर्षको हुँदा एउटा नाटक कम्पनीले उनलाई अत्यन्तै थोरै पारिश्रमिकमा राख्ने भयो। उनी सुरुमा पारिश्रमिक भन्दा पनि आफूलाई सार्वजनिक गर्ने ठाउँ खोजिरहेका थिए। उनले सो कम्पनीलाई भरपूर सदुपयोग गरे। 1-2 वर्ष भित्रै उनी थुप्रै नाटक कम्पनीहरूका नजरमा परे। अरू कम्पनीहरूले उनलाई बोलाउन थालेपछि सुरुको कम्पनीले उनलाई रोक्नका लागि पारिश्रमिक बढाउनै पर्ने बाध्यता भयो। सन् 1909 सम्ममा आइपुग्दा चार्ली च्याप्लिनले केही सानातिना श्रृङ्खलाहरूमा समेत काम गर्न थालेका थिए। यसले सञ्चार माध्यमहरूको ध्यान उनीतिर तान्न थाल्यो। उनी निकै चर्चित भए। त्यो बीचमा उनले काम गर्दै गरेको कम्पनीले उनी सहित केही कलाकारहरूलाई लिएर अमेरिका जाने तालिका बनायो। यो भनेको सन् 1911-12 तिरको कुरा हो। उनी अमेरिका जाँदा त्यहाँको पत्रिकाले उनको विज्ञापन नै निकालेको थियो। केही समयको अमेरिका भ्रमणपछि उनी बेलायत फर्किए। त्यसको 6 महिनापछि उनी फेरि अमेरिका पुगे। त्यो बेला भने अमेरिकाको एउटा नाटक देखाउने कम्पनी न्युयोर्क मोसन पिक्चरले काम गर्न प्रस्ताव राख्यो। उनी त्यसमा आबद्ध भए। त्यहाँ उनले राम्रै आकर्षण निर्माण गरे। त्यो आकर्षणका कारण उनलाई कीस्टोन स्टुडियोले आफ्नो कम्पनीमा काम गर्न प्रस्ताव गर्यो। उनलाई त्यसले हप्ताको $150 दिने भयो। त्यो बेला उनलाई त्यो कम्पनीले निकै ठूलो रकम दिएको मानिन्थ्यो। उनले अमेरिकामै मेकिङ अ लिभिङ चलचित्रमा काम गरे। त्यसले उनलाई अमेरिकामा फैलिने मौका दियो। त्यो चलचित्र उनको जीवनको पहिलो चलचित्र थियो। त्यसपछि उनले दोस्रो चलचित्र किड्स अ टो रेस एट भेनिसमा काम गरे। सोही चलचित्रले उनलाई विश्वभरि फैलायो। त्यसपछि उनले अर्को चलचित्रका लागि $1500 पाउने शर्तमा हस्ताक्षर गरे। त्यो भनेको त्यस बेलाको धेरै ठूलो रकम थियो। उक्त चलचित्र पनि सफल भयो। त्यसपछि उनलाई धेरै कम्पनीहरूले तान्न थाले। कीस्टोनले उनलाई रोक्नका लागि हप्ताको $1000 दिने शर्तमा 1 वर्षका लागि सहमति गरायो। अर्को वर्ष उनी इसानी फिल्म्स म्यानुफ्याक्चरिङ कम्पनीसँग जोडिए। उक्त कम्पनीले उनलाई हप्ताको $1200 दिने भयो र
त्यो सँगै प्रत्येक चलचित्रका लागि $10,000 बोनस पनि दिने भयो। उनी महँगा हुँदै गए। उनको भाउ कलाकारिता क्षेत्रमा काम गर्ने कम्पनीहरूले नै बढाइदिन्थे। त्यसपछि त्यति बेलाको कला क्षेत्रका लागि कलम चलाउने चर्चित पत्रिका मोसन पिक्चर म्यागजिनले लेख्यो, चाप्लिनले अमेरिकामा ख्याति कमाए, तर उनको प्रसिद्धि अमेरिकामा मात्रै सीमित रहेन, उनी संसारभर फैलिएका छन्। उनी पहिलो अन्तर्राष्ट्रिय स्टार कलाकार हुन्। इसानी फिल्म्ससँगको सम्झौता सकिँदा उनी आफ्नो लोकप्रियताका बारेमा जानकार थिए। $1,50,000 वार्षिक दिनका लागि केही कम्पनीहरूले उनलाई प्रस्ताव गरेका थिए, तर उनले म्युचुअल फिल्म कर्पोरेसनसँग वार्षिक $6,70,000 मा सहमति गरे। यो भनेको त्यो बेलाका कलाकारहरूको संसारकै सबैभन्दा महँगो पारिश्रमिक थियो। चार्ली चाप्लिनलाई संसारले हास्य कलाकार भनेर मात्रै चिन्दछ, तर उनी हास्य कलाकार मात्रै होइनन्, बहुप्रतिभाशाली व्यक्ति हुन्। उनी गीतकार, कवि, कथाकार, संगीतकार, गायक आदि हुन्। उनी निर्माता पनि हुन्। त्यति बेला उनले साह्रै धेरै चलचित्रमा काम गरे। उनका अधिकांश चलचित्र विश्व प्रसिद्ध भए। चार्ली चाप्लिन लेखक पनि हुन्। उनले आफ्नो आत्मकथा पनि लेखेका छन्। उनले कलाकारिताबाट पाएको पुरस्कारको यहाँ उल्लेख गरेर साध्य नै छैन। उनले त्यति बेलाका सबै पुरस्कारहरू पाएका छन्। अमेरिकामा उनले राम्रो चर्चा पाएका बेला एउटा पत्रिकाले लिएको एउटा अन्तर्वार्ताले उनलाई ठूलो समस्यामा पारेको थियो। उनले उक्त अन्तर्वार्तामा कम्युनिस्टको पक्षमा बोलेका थिए। त्यसले गर्दा उनीमाथि अमेरिकाले रुसी जाजुसको आरोप लगायो। त्यसपछि अमेरिकी सरकार र अमेरिकी सञ्चार माध्यमहरू उनको पछि लागे। उनलाई अमेरिकामा बाँच्न कठिन भयो। त्यो भनेको लगभग 1918 ताकाको कुरा हो। सन् 1918 मा नै उनले अमेरिकन नागरिक मिल्ड्रेड हर्रिससँग विवाह गरिसकेका थिए। उनीहरू दुवैजना अमेरिकाबाट भागेर बेलायत आए। त्यसपछि उनीहरू बेलायतमै काम गर्न थाले। तर मिल्ड्रेडसँगको उनको सम्बन्ध लामो रहेन। सन् 1920 मा उनीहरूको सम्बन्ध विच्छेद भयो। फेरि उनले सन् 1924 मा लिटा ग्रेसँग विवाह गरे। लिटा ग्रे पनि त्यति बेलाकी चर्चित कलाकार हुन्। उनीहरूलाई चलचित्रका थुप्रै दृश्यहरूमा सँगै देख्न पाइन्छ। तर लिटा ग्रेसँगको सम्बन्ध पनि लामो रहेन। 2 सन्तान जन्मेपछि सन् 1927 मा उनीहरूको पनि सम्बन्ध विच्छेद भयो। चार्लीले फेरि 1936 मा पौलेट गार्डर्टसँग विवाह गरे। उनीहरूको सम्बन्ध पनि 6 वर्षभन्दा लामो हुन सकेन। त्यसपछि फेरि चार्ली चाप्लिनले अन्ना ओनिलसँग विवाह गरे। अन्नासँग विवाह गर्दा चार्ली 54 वर्षका थिए, तर अन्ना ओनिल भने उनकी दोस्री श्रीमतीबाट जन्मिएका पहिलो सन्तान भन्दा 1 महिना कान्छी थिइन्। अन्ना ओनिलसँग भने उनी बाँचिन्जेलसम्म साथै रहे। अन्नालाई संसारले लेडी चाप्लिन भनेर चिन्दछन्। चार्ली चाप्लिनका जम्मा 10 जना सन्तान हुन्। दोस्री श्रीमती लिटा ग्रेबाट 2 जना र अन्ना ओनिलबाट मात्रै उनका 8 जना सन्तान जन्मिए। सन् 1950 पछि भने चार्ली र उनकी श्रीमती अन्ना स्विजरल्यान्डमा बस्न थाले। संसारकै महान कलाकार चार्ली चाप्लिनको सन् 1977 डिसेम्बर 25 मा 88 वर्षको उमेरमा स्विजरल्यान्डको कोर्सियर सर बेभीमा निधन भयो। सन् 1991 मा उनकी श्रीमती अन्ना पनि 66 वर्षको उमेरमा बितिन्। कोर्सियर सर बेभीमा चार्ली चाप्लिन र उनकी श्रीमती अन्ना ओनिलको चिहान सँगै बनाएर राखिएको छ। दर्शकवृन्द, हामीले संसारका महान कलाकार चार्ली चाप्लिनको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। चार्ली चाप्लिन अभावको त्यो बिन्दुबाट उठेर संसारकै सबैभन्दा महँगो कलाकार बने। यो कुरा माथि हामीले व्याख्यामै उल्लेख गरिसकेका छौं। एउटा मान्छेको निरन्तरको लगाव, तपस्या र त्यसै प्रतिको समर्पणले कहाँदेखि कहाँसम्म पुग्न सक्छ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौं। चार्ली चाप्लिनले 88 वर्षको उमेर बिताउँदा उनले जीवनमा थुप्रै काम गरे। विश्वलाई कलाकारिता क्षेत्रको नयाँ आयाम प्रदान गरे। उनले जीवनमा भोगेका थुप्रै अनुभूतिहरूलाई आफ्नो भनाइका रूपमा संसारलाई उपहार दिएका छन्। हामी अरू कुनै सामग्रीमा उनका भनाइहरू संकलन गरेर पनि प्रस्तुत गर्नेछौँ, किनकि ती भनाइहरू जीवनका लागि अत्यन्तै उपयोगी भनाइहरू छन्। दर्शकवृन्द, तपाईहरूले चार्ली चाप्लिन सम्बन्धी समग्र रूपमा जानकारी पाइसक्नु भएको छ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले बनाउने गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला, ताकि यी सामग्रीहरू अरू दर्शकहरू समक्ष पनि पुगुन् र अरूले पनि यस बारेमा जानकारी पाउन्।
यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।